ल मैट्रिक्स दिएको छ 3/3 अर्डर को र एडजोइन्ट मैट्रिक्स मेथडबाट हामीले यसको इन्भर्स फाइन्ड गर्नुपर्ने छ। मैले इन्भर्स फाइन्ड गर्नको लागि स्टेपहरु के छ भनेर यसभन्दा अगाडि नै भनिसकेको छु। फर्स्ट स्टेपमा यसको सोलुसन स्टार्ट गरौँ। फर्स्ट स्टेपमा हामीले यसको डिटर्मिनेन्ट भ्यालु कति हुन्छ भनेर फाइन्ड गर्नुपर्छ। हुन त यो मैट्रिक्स हो तर इन्भर्स फाइन्ड गर्ने बेलामा यो मैट्रिक्सलाई डिटर्मिनेन्टमा चेन्ज गर्ने अनि त्यसको डिटर्मिनेन्ट भ्यालु कति हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्ने रहेछ। त्यो भएर डिटर्मिनेन्ट भ्यालु अफ ए भनेको 5 2 1 2 4 2 -1 1 3। अब यसलाई इभ्यालुएट गर्ने हो भने यसलाई एक्सपान्ड गर्नु पर्यो है। यसको भ्यालु कति हुन्छ भनेर फाइन्ड गर्नुपर्छ। त्यसको लागि कुनै रो अथवा कलमबाट एक्सपान्ड गर्ने। मैले अहिले एक्सपान्डिङ फ्रम C1 मैले C1 बाट एक्सपान्ड गर्न खोज्दै छु। R1 बाट R2 R3 C1 C2 C3 जहाँबाट एक्सपान्ड गरे पनि हुन्छ। C1 बाट एक्सपान्ड गर्ने हो भने 5 को लागि यसको डिटर्मिनेन्ट साइन हुन्छ प्लस +5, यसको माइनर हुन्छ 4 1 2 3। त्यसपछि सेकेन्ड एलिमेन्ट भनेको C1 को 2 छ, 2 को लागि साइन -2, यसको लागि माइनर हुन्छ 2 -1 2 3। यस्तै 1 को लागि साइन हुन्छ +1 र माइनर हुन्छ 2 -1 4 1। यसरी आउँछ डिटर्मिनेन्ट भ्यालु। यदि डिटर्मिनेन्ट भ्यालु 0 आयो भने इन्भर्स एक्जिस्ट हुँदैन भन्नुपर्छ। नन 0 आयो भने इन्भर्स फाइन्ड गर्नु। 5 4 into 3 12 minus 2 into 1 2 minus 2 6 plus 2 plus 1 2 plus 4। अब यो कति हुन्छ हेर 5 into 10 minus 2 into 8 plus 1 into 6। यो 50 minus 16 plus 6। अब यो कति हुन्छ हेर 56 minus 16 equal to 40 which is not equal to 0, therefore A inverse exist भनेर लेख्दिने है। यति स्टेप चाहिँ हामीले प्रत्येक डिटर्मिनेन्ट को इन्भर्स फाइन्ड गर्दाखेरि यो गर्नु पर्यो। के गर्नु पर्यो हेर त डिटर्मिनेन्ट भ्यालु। अब जुनसुकै प्रोसेसबाट भनेको C1 C2 C3 R1 R2 R3 अथवा हामीले सारस रुल भनेर पढेका छौं 3/3 अर्डर को डिटर्मिनेन्ट छ भनेदेखि त्यसलाई एक्सपान्ड गर्ने इभ्यालुएट गर्ने मेथड सारस रुल पनि छ, त्यहाँबाट पनि हामी इभ्यालुएट गर्न सक्छौं। सजिलो चाहिँ यही नै होला। र नन 0 आएपछि डिटर्मिनेन्ट भ्यालु नन 0, डिटर्मिनेन्ट अफ A 40 नन 0 आएको हुनाले A इन्भर्स एक्जिस्ट हुन्छ भनेर लेख्दिने। यो सिम्प्लिफिकेसनमा यो क्याल्कुलेसनमा त कुनै मिस्टेक भएको छैन नि हेर है, करेक्सन गर मिस्टेक भएको छ भने। अब यस पछाडीको अर्को स्टेप के हुन्छ? यस पछाडीको स्टेप हुन्छ कोफ्याक्टर। यो म्याट्रिक्समा त डिटर्मिनेन्टमा भएका 9 वटा एलिमेन्टहरुको लागि प्रत्येकको लागि छुट्टा छुट्टै कोफ्याक्टर फाइन्ड गर्नुपर्छ। त्यसको लागि कोफ्याक्टर अफ फर्स्टमा 5 छ। कोफ्याक्टर अफ 5 लाई C11 ले डिनोट गरौँ किनभने 1 1 पोजिसनको छ नि यो 1 1 1 2 1 3 2 1 2 2 2 3 भन्ने पोजिसन। त्यो पोजिसनको एलिमेन्ट 5 हो। 5 को लागि C11 भनेर नोटेसनमा लेखे मैले। र 5 को लागि माइनर यसको साइन के हुन्छ प्लस हुन्छ र माइनर चाहिँ 4 1 2 3 प्लस हुन्छ 4 1 2 3। यो चाहिँ कोफ्याक्टर नै हो। यो कोफ्याक्टर हामीले पढिसकेको पनि छौं र यसभन्दा अगाडिको भिडियो पनि मैले पठाएको थिएँ। त्यसमा पनि कोफ्याक्टर कसरी फाइन्ड गर्ने भनेर त्यहाँ भनिएको छ। त्यहाँ त्यो सोलुसन बुकमा अलरेडी गरेर दिएको सोलुसन र भिडियोमा हेर्ने कुरामा चाहिँ पक्कै पनि फरक पर्यो होला। तिमीहरूले पहिल्यै पढिसकेको कोफ्याक्टरको कुराहरू पनि त्यहाँ रिभिजन भयो होला, पढेको जस्तो पक्कै पनि लाग्यो होला। अब यसमा प्लस छ 4 into 3 12 minus 2 into 1 2 कति भयो 10
त्यस्तै कोफ्याक्टर अफ सेकेन्ड एलिमेन्ट भनेको 2 छ, 2 भनेको पोजिसन C12 हो, यसको लागि साइन माइनस हुन्छ र 2 को लागि माइनर के हुन्छ, 2 को रो र कलम हटाउँदा 2113 2113 र यसको भ्यालु हुन्छ -6 -1, यो हुन्छ -5। त्यस्तै नेक्स्ट एलिमेन्ट -1, कोफ्याक्टर अफ -1 C13, यसको नोटेसन प्लस माइनस प्लस, यसको पोजिसनल साइन हुन्छ प्लस र रो कलम हटाउँदा 2412 2412 हुन्छ। यसलाई इभ्यालुएट गर्दा 4 - 4 0 हुने रहेछ। त्यस्तै कोफ्याक्टर अफ 2, अब कोफ्याक्टर को पालो छ 2 को। 2 भनेको पोजिसन 21 को पोजिसनमा छ, C21 भनेको यसको साइन के हुन्छ, यो प्लस पछि यो माइनस माइनस र 2 को लागि माइनर हुन्छ 2 - 1 2 3 2 - 1 2 3 र यसलाई इभ्यालुएट गर्दा -6 + 2 = -8। त्यस्तै कोफ्याक्टर अफ 4, 4 भनेको C22 पोजिसनमा छ प्लस र यसको लागि माइनर हुन्छ 5 - 1 1 3 5 - 1 1 3 र यसको भ्यालु हुन्छ अगाडि प्लस भइहाल्यो 15 + 1 16 हुन्छ। कोफ्याक्टर अफ 1, अब यसको पालो आयो कोफ्याक्टर अफ 1, कोफ्याक्टर अफ 1 C23 यसको लागि साइन माइनस हुन्छ, माइनस माइनर हुन्छ 5212 5212 र यसको भ्यालु हुन्छ -10 - 2 भनेको -8 हुने भयो। ल अब यो कोफ्याक्टर चाहिँ हामीले सबै, अब बाँकी 3वटा एलिमेन्टहरू छ, 3वटा एलिमेन्टको पनि हामीले कोफ्याक्टर फाइन्ड गर्नुपर्ने हुन्छ। मैले यसलाई माथि चाहिँ मेटाउनै पर्ने भयो है। यसलाई म मेटाउँछु। अब रिमेनिङ एलिमेन्टहरूको कोफ्याक्टर अफ 1 भनेको C31 को लागि साइन हुन्छ प्लस माइनस प्लस हुन्छ र कोफ्याक्टर हुन्छ 2 - 1 4 1 भनेको 2 + 4 = 6 हुने भयो। त्यसै कोफ्याक्टर अफ 2 C32 यसको लागि साइन हुन्छ प्लस पछि माइनस, यसको माइनर हुन्छ 5 - 1 2 1 5 - 1 2 1 त्यसपछि यो हुन्छ -5 अनि फर्मुलामा माइनस हुन्छ, यो माइनस गर्दा +2 -7 र त्यस्तै लास्टमा ल मैले मेटाइदिएँ यो है। कोफ्याक्टर अफ लास्टको एलिमेन्ट कति थियो भन त, लास्टको एलिमेन्ट भनेको 3 हो, C33 त्यही हेर है, अघि लेखेकोमा हेर क्वेसन लेखेको छ होला। र 3 को लागि माइनर हुन्छ, यसको लागि साइन प्लस हुन्छ र माइनर 5 2 2 4 हुने भयो र यो भनेको 20 - 4 भनेको 16 भयो। ल अहिलेसम्म हामीले गरेको भनेको के गर्यौं, एउटा डिटर्मिनेन्ट फाइन्ड गर्यौं भने अर्को चाहिँ कोफ्याक्टरहरू र यो सेकेन्ड स्टेपमा पर्यो। थर्ड स्टेपमा हामीले गर्नुपर्ने के थियो, त्यो हिजो मैले लेखिदिएको पनि थिएँ, भिडियो पनि हेर्यो होला। अब म्याट्रिक्स अफ कोफ्याक्टर अथवा
कोफ्याक्टर मैट्रिक्स, यसलाई AC मैट्रिक्स अफ कोफ्याक्टर है। मैट्रिक्स अफ कोफ्याक्टर भनेको अहिलेसम्म आएको एलिमेन्टहरु जुन जुन छ त्यो प्रत्येक एलिमेन्टको लागि 5 को ठाउँमा त्यसको कोफ्याक्टर 10 राख्दिने, 2 को ठाउँमा कति राख्दिने -5 राख्दिने र एउटा म्याट्रिक्स बनाउने भनेको 10 -5 0 -8 16 -8 त्यस्तै 6 -7 16 ल यिनै कोफ्याक्टरहरुलाई लिएर एउटा म्याट्रिक्स बनेको छ। फेरि यसको अर्डर चाहिँ बिगार्नु हुँदैन। कोफ्याक्टर अफ 5 को ठाउँमा कोफ्याक्टर अफ 5 राख्ने र यो 2 को ठाउँमा कोफ्याक्टर अफ 2 राख्ने र -1 को ठाउँमा कोफ्याक्टर अफ -1 राख्ने, यसरी बनेको कोफ्याक्टर म्याट्रिक्स भयो। त्यसपछि एडजोइन्ट अफ म्याट्रिक्स ए, यसलाई एडीजे अफ ए भनेर पनि लेखिन्छ। अर्को स्टेप मैले स्टेप वाइज गरेको छु। यहाँ कुनै पनि म्याट्रिक्सको इन्भर्स फाइन्ड गर्दाखेरि स्टेपहरु यही नै हो, नम्बर फरक हुन सक्ला हैन, तर स्टेप यही हो। यो एडजोइन्ट अफ ए भनेको यो कोफ्याक्टर म्याट्रिक्स जति आएको छ त्यसलाई के गरेर लेख्ने, ट्रान्सपोज गरेर लेख्ने भनेको यो रोलाई कलम बनाउने। 10 -5 0 -8 16 -8 6 -7 16 गर्ने है। अब यो चाहिँ के भयो, ट्रान्सपोज गरेर आएको म्याट्रिक्स हो यो है। एडजोइन्ट आइसकेपछि अब अर्को स्टेपमा हुन्छ इन्भर्स। नाउ इन्भर्स अफ म्याट्रिक्स ए, यसलाई केले जनाइन्छ, केले डिनोट गरिन्छ, a पावर -1 ले। र यसको फर्मुला हुन्छ एडजोइन्ट अफ a अपन डिटर्मिनेन्ट अफ a। फर्मुला यही थियो नि हैन, ल यो फर्मुला छ। अब यसमा के गरौँ, एडजोइन्ट अफ a त यो भयो म्याट्रिक्स, अपन डिटर्मिनेन्ट अफ a भनेको कति आएको थियो, 40 आएको थियो सायद है। त्यो 40 ले सबै यो म्याट्रिक्स ए मा भएका एलिमेन्टहरुलाई के गर्दिने, डिभाइड गर्दिने हो भने त्यसले दिन्छ इन्भर्स अफ म्याट्रिक्स ए है। ल यसको लागि a इन्भर्स इक्वल टु 10 -8 0 -8 16 -8 त्यसपछि 6 -7 16 अपन डिटर्मिनेन्ट अफ ए भनेको 40 आएको थियो हैन। भने 40 ले सबै एलिमेन्टलाई डिभाइड गर्दिनु पर्यो भनेको 10/40 0/40 -8/40 16/40 -8/40 6/40 -7। त्यसपछि अब यसलाई डिभाइड गर्दाखेरि कति हुन्छ, यो नै के हुन्छ, इन्भर्स अफ म्याट्रिक्स ए हुन्छ। यो कति हुन्छ हेर त, 1/4, यो कति होला -1/5 यसमा हजुर यो चाहिँ -5 छ है। ठीक छ, यो -5 भयो भने यहाँ कति हुने भयो, -1/8 हैन। यो -1/5 यो कति हुन्छ होला, 2/5 हो हैन। 2/5 हुन्छ यो 2/5, यो -1/5 त्यसपछि यो चाहिँ कति हुन्छ 3/20 -7/40 यो चाहिँ 2/5। ल इन्भर्स अफ म्याट्रिक्स a पावर -1 इज इक्वल टु यो भयो, यो म्याट्रिक्स भयो। ल इन्भर्स फाइन्ड गर्ने अर्को मेथड भनेको एडजोइन्ट म्याट्रिक्स मेथड चाहिँ यो हो। अब यो कम्प्यारेटिभली सजिलो मेथड हो यो है, किन भन्दा डेफिनेसन मेथडबाट पनि
तीनवटा इक्वेसनहरु आउँछ, तीनवटा भेरिएबल भएको एबीसी डीईएफ जीएचआई खालको इक्वेसनहरु, तीनवटा इक्वेसनहरु आउँछ, तीनवटा भेरिएबलहरु हुन्छ। अनि त्यो चाहिँ अलि लेन्दी नै हुन्छ प्रोसेस। पहिला तीनवटा भेरिएबल भएका दुईवटा इक्वेसन सल्भ गर्ने, दुईटा भेरिएबलमा आउँछ, अनि फेरि बाँकी रहेका दुईटा फर्स्ट र थर्ड गर्ने दुईटा भेरिएबल वाला आउँछ, अनि फेरि त्यो दुईटालाई सल्भ गरेपछि बल्ल के आउँछ, त्यो अननोन भेरिएबलको भ्यालुहरु आउँछ। धेरैवटा इक्वेसन धेरै पटक सल्भ गर्नुपर्ने हुन्छ डेफिनेसन मेथडबाट पनि। त्यही भएर कम्प्यारिटिभली यो मेथड सजिलो पनि छ र हामीले नर्मली युज गर्ने मेथड पनि यही नै हो। किन भन्दा यो सजिलो किन छ भने यसमा चाहिँ फिक्स स्टेपहरु छ। पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, त्यो 5-6 वटा स्टेपमा के आउँछ, इन्भर्स आउँछ है। त्यो भएर यो सजिलो मेथड छ, यसलाई अलि राम्रोसँग हेर्ने। कुनै कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ।